Hello students. Yesterday I have discussed about 4 topics in my video. Now I am going to discuss the same chapter 4 from class 10 unit 1 and our subject is science. Now I am discussing about the further topic. The next topic is universal constant, that is called gravitational constant, capital G, जसको बारे में मैले डिस्कस गरेको थिएँ हिजो, तर डिफिनेसन डिस्कसन भएको थिएन। आज त्यसैमा हामीहरू ग्रेभिटेसनल कन्स्टेन्ट के हो भन्ने हामी डिस्कसन गर्न गइरहेछौँ। ग्रेभिटेसनल कन्स्टेन्ट म यहाँ लेख्छु, ग्रेभिटेसनल कन्स्टेन्ट। ग्रेभिटेसनल कन्स्टेन्ट के हो, यसलाई हामीहरू सिम्बलमा क्यापिटल जीबाट पनि डिनोट गर्छौँ। ग्रेभिटेसनल कन्स्टेन्ट और क्यापिटल जी के हो त अगाडि हामीहरूले भिडियोमा डिस्कसन गरेका थियौँ कि त्यो ग्रेभिटेसनल फोर्स, ग्रेभिटेसनल कन्स्टेन्ट पनि एउटा ग्रेभिटेसनल फोर्स हो। ग्रेभिटेसनल कन्स्टेन्ट पनि एउटा ग्रेभिटेसनल फोर्स हुन्छ, तर ग्रेभिटेसनल फोर्स कुनै पनि दुई बडीको बीचमा लाग्छ, उनीहरूको बीचमा कुनै पनि दुई बडीको बीचमा लाग्छ, तर ग्रेभिटेसनल कन्स्टेन्ट ती दुई बडीहरूको बीचमा लाग्छ, त्यो फोर्स ती दुई बडीहरूको बीचमा लाग्छ जसको मास 1 kg इच, माने प्रत्येकको मास 1 किलोग्राम 1 kg हुनु पर्यो र उनीहरूको बीचको डिस्टेन्स 1 मिटर हुनु पर्यो। भन्नाले ग्रेभिटेसनल कन्स्टेन्ट एउटा ग्रेभिटेसनल फोर्स और ग्रेभिटेशन को त्यो रूप हो जसमा बॉडी को मासेज 1 kg र उनीहरूको बीचको डिस्टेन्स 1 मिटर हुन्छ। म यहाँ तिमीहरूलाई वाट इज ग्रेभिटेसनल कन्स्टेन्ट देखाउँछु। जसरी कि मैले यहाँ हिजो पनि देखाएको थिएँ, दुई बॉडी मानम यी दुईटा बॉडी छन्, यी दुईटा बॉडी छन्, यिनको बीचमा कुनै डिस्टेन्स छ। यदि कुनै पनि डिस्टेन्स छ, यिनीहरूको मास m1 m2 छ, m1 m2 छ र यिनीहरूको बीचको डिस्टेन्स d युनिट छ। अब d युनिट भनेको सेन्टरदेखि डिस्टेन्स d युनिट छ, d युनिट जे पनि हुनसक्छ। त्यसपछि यिनीहरूको बीचमा जो फोर्स हुन्छ त्यसलाई हामी ग्रेभिटेसनल फोर्स भन्छौँ। त्यो अट्र्याक्सन फोर्स जसलाई ग्रेभिटेसनल फोर्स भन्छौँ, हिजो डिस्कसन गरेका थियौँ त्यसको बारेमा। तर ग्रेभिटेसनल कन्स्टेन्टमा कन्सेप्ट अलि फरक छ। ग्रेभिटेसनल कन्स्टेन्ट हुन त ग्रेभिटेसनल फोर्स हो, तर त्यो फोर्समा त्यो मास यिनीहरूको 1 kg हुनुपर्छ। यसको पनि मास 1 kg हुनुपर्छ र सेकेन्ड बडीको मास पनि कति हुनुपर्छ, 1 kg। भन्नाले र उनीहरूको बीचको डिस्टेन्स पनि 1 मिटर नै हुनुपर्छ, 1 मिटर डिस्टेन्स हुनुपर्छ। त्यसपछि जो यिनीहरूको बीचमा फोर्स हुन्छ, अब त्यो ग्रेभिटेसनल फोर्स नभएर त्यो ग्रेभिटेसनल कन्स्टेन्ट भइहाल्छ, जसको भ्यालु युनिभर्समा कुनै दुई बडीको बीचमा कन्स्टेन्ट हुन्छ, त्यसैले यसलाई ग्रेभिटेसनल कन्स्टेन्ट भन्छन्। भन्नाले यो ग्रेभिटेसनल कन्स्टेन्ट भयो और यो केसमा ग्रेभिटेसनल फोर्स भयो। अब हामी यसलाई डिफिनेसनमा कसरी लेख्छौँ, डिफिनेसनमा लेख्नका लागि म यहाँ लेख्छु। डिफिनेसन यसको छ भने इट इज द ग्रेभिटेसनल फोर्स, इट इज द ग्रेविटेशनल फोर्स between it is the gravitational force between two bodies it is the gravitational force between two bodies of unit masses
त्यसलाई हामी 1 kg भन्छौँ। इच युनिट मासेस placed at a unit distance, placed at unit distance from your word ध्यान दिने their centers। भन्नाले यो एउटा प्रकारको ग्रेभिटेसनल फोर्स हुन्छ दुईवटा बडीको बीचमा जसको मास दुईटै बडीको मास कति हुनु पर्यो 1 kg। दुईटै बडीको मास यदि 1 kg छ उनीहरूको बीचको डिस्टेन्स यदि 1 मिटर छ भने त्यसपछि त्यो फोर्सलाई हामी के भन्छौँ ग्रेभिटेसनल कन्स्टेन्ट भन्छौँ। द ग्रेभिटेसनल फोर्स बिट्विन टू बडीज अफ युनिट मासेस इच 1 kg each placed at unit distance from their centers is called gravitational constant। Yeah, it is the gravitational force between two bodies of unit masses 1 kg each placed at a unit distance from their centers। अब it is represented by तामले थाहा छ it is represented by capital G। अर्को इसको मेन टॉपिक it is universal constant, it is universal constant एंड इसको वैल्यू पनि लेखिदिन्छु, वैल्यू आउनु इम्पोर्टेन्ट छ। इट्स वैल्यू इज its value is 6.67 into 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो वैल्यू इम्पोर्टेन्ट छ, याद राख्ने। 1 मार्क्सको क्वेश्चनमा ग्रुप ए मा यसको वैल्यू पनि सोध्ने गर्छ। ओके, फेरि एकचोटि हेरौँ ग्रेभिटेसनल कन्स्टेन्ट के हो। यदि कुनै पनि बडीको बीच दुई बडीको बीचमा जो फोर्स लाग्छ त्यसलाई ग्रेभिटेसनल फोर्स भन्छन्। तर त्यो ग्रेभिटेसनल कन्स्टेन्ट उति बेला भइहाल्छ जब उनीहरूको बडीको मास कति छ युनिट मास माने 1 kg और उनीहरूको बीचको डिस्टेन्स पनि कति छ युनिट डिस्टेन्स भनेको 1 मिटर। त्यसपछि त्यो फोर्स ग्रेभिटेसनल कन्स्टेन्ट भइहाल्छ। इट इज रिप्रेजेन्टेड बाई कैपिटल जी। इट इज युनिभर्सल कन्स्टेन्ट। यो युनिभर्समा कुनै पनि दुई बडीको बीचमा सधैँ यति नै हुन्छ। भन्नाले कति हुन्छ 6.67 into 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। वेयर एभर दे आर वाट एभर दे दुई बडी छन् भने उनीहरूको बीचमा सधैँ यति फोर्स लाग्छ। इट्स वैल्यू इज 6.67 into 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। चाहे बडी ठुलो हुन् चाहे सानो, उनीहरूको बीचमा सधैँ यति नै फोर्स लाग्ने हो। थ्याङ्क यू। नेक्स्ट भिडियोमा फेरि भेट्छौँ। थ्याङ्क यू।